स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी वीरेन्द्रनगरबाट ग्राउन्ड जिरो निर्वाचन महासंग्रामको विशेष संवाद सञ्चालन गर्दैछौँ। वीरेन्द्रनगर नगरपालिका 2029 सालभन्दा अगाडि चौहान चौरका नामले परिचित थियो, तर 2029 साल पछाडि भने यसलाई वीरेन्द्रनगरका रूपले परिचित मानिन्छ र यो कर्णाली प्रदेशकै सबैभन्दा सुगम नगरपालिका पनि हो। सुर्खेत जिल्लामा पर्ने यो नगरपालिका सहित यो जिल्लामा 9वटा पालिका छन्, जसमा 5वटा नगरपालिका छन् भने 4वटा गाउँपालिका छन्। 2074 सालको निर्वाचनमा 6वटा पालिकामा नेपाली कांग्रेसले जित हासिल गर्दा 3वटा पालिका नेकपा एमालेले जितेको थियो र यो वीरेन्द्रनगर कर्णाली प्रदेशका अन्य जिल्लाहरूको प्रवेशद्वार पनि हो र यो सांस्कृतिक सहर पनि हो। काँक्री बिहार, त्यसैगरी बुलबुले लगायतका यहाँका स्थानहरू अत्यन्तै प्रसिद्ध मानिन्छन्। आज हामी यही सुन्दर सहर वीरेन्द्रनगरबाट आजको ग्राउन्ड जिरो विशेष संवाद सञ्चालन गर्दैछौँ। म आजका हाम्रा अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म सुरुवातमा यहाँहरूको परिचयबाट जान चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट मेयरका उम्मेदवार एवं यसभन्दा अगाडिको उपमेयर पनि हुनुहुन्छ मोहनमाया ढकाल। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी हामीसँग हुनुहुन्छ सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नेता जो मेयरका उम्मेदवार हुनुहुन्छ उपेन्द्र खड्का। म उहाँलाई पनि स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयरका उम्मेदवार हुनुहुन्छ मुकुन्द श्यामगिरी। यहाँलाई पनि स्वागत छ। धन्यवाद। म कुराकानीको सुरुवात मसँग छेउमै हुनुहुन्छ मोहनमाया ढकाल। उहाँ यसभन्दा अगाडिको उपमेयर पनि हुनुहुन्छ, उहाँबाटै प्रारम्भ गर्छु। यसभन्दा अगाडि तपाईँ उपमेयर हुनुहुन्थ्यो, यसपटक मेयरको दौडमा हुनुहुन्छ। के एजेन्डा लिएर जनताको घर घर पुग्दै हुनुहुन्छ? विशेष गरेर 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा म नगर उपप्रमुखको रूपमा निर्वाचित भएको थिएँ। निर्वाचित भएसँगै 5 वर्ष कार्यकाल बिताइरहँदा उपप्रमुखको जिम्मेवारीमा रहेर मैले जुन काम गरेँ र कतिपय अवस्थामा कार्यवाहक प्रमुख भएर जुन काम गरेँ त्यसले मलाई चाहिँ अब नगर प्रमुख भएर वीरेन्द्रनगरको विकास र समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने खालको आत्मविश्वास पनि दिएको थियो र 5 वर्षमा हामीले कतिपय अवस्थामा हामी निर्वाचित हुँदाखेरि नेपालको संविधान थियो, संविधानले दिएका अधिकार थिए, तर कसरी काम गर्ने भन्ने ऐन नियम नियमावलीहरू केही पनि थिएन। करिब 80वटा कानून हामीले निर्माण गर्यौं। सबै कानून बनाउँदाखेरि मेरो नेतृत्वमै त्यो कानूनहरू निर्माण भएको छ र उपप्रमुखले गर्नुपर्ने कामहरू न्यायिक समितिको कार्य सम्पादन होस् अथवा योजना अनुगमन होस् अथवा बजेट नीति योजना तर्जुमा होस्, हरेक कुराहरूमा म अगाडि बढिरहँदाखेरि यो 5 वर्ष हामीले सिस्टम अथवा संरचनाहरू निर्माण गर्नमै कतिपय समय लाग्यो। कतिपय अवस्थामा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड नियन्त्रणमा पनि लाग्यो र सुरुवात गरेका धेरै योजनाहरू कतिपय अवस्थामा पूरा पनि गर्न सकिएको अवस्था छैन। त्यसकारणले 5 वर्षको अनुभव र एउटा संरचनालाई बुझेको कारणले अब विकासका गतिविधिहरू हामीले सुरुवात गरेका योजना अथवा थप योजना अथवा वीरेन्द्रनगर नगरपालिका प्रदेशको राजधानी भइरहँदाखेरि राजधानी केन्द्रित पूर्वाधारका विकासका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू अब यो माध्यमबाट र यसरी काम गर्न सकिन्छ भन्ने एउटा अनुभवको आधारमा पनि मेरो चाहिँ यो पटक नगर प्रमुखको उम्मेदवारी हो। म तपाईसँग फेरि आउँछु। मैले यही प्रश्न नेपाली कांग्रेसका तर्फबाट मेयरका उम्मेदवारलाई गरेँ। तपाईँ चाहिँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? योभन्दा अगाडि पनि यो नगरपालिकामा तपाईँकै पार्टीको नेतृत्वमा 5 वर्ष स्थानीय सरकार चल्यो। यसपटक चाहिँ तपाईँ के एजेन्डा लिएर जनताको घर घर गइरहनु भएको छ? सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म सम्पूर्ण नगरवासीहरूमा अनुरोध के गर्न चाहन्छु त भन्दाखेरि म नेपाली कांग्रेसको तर्फबाट र सत्ता गठबन्धनको तर्फबाट वीरेन्द्रनगरको नगर प्रमुखमा उम्मेदवारी दिएको छु। मेरो नाम उपेन्द्र बहादुर खड्का। मेरो घर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 भगवती टोलमा पर्छ। म अहिले जिम्मेवारीको हिसाबले नेपाली कांग्रेस वीरेन्द्रनगर नगर कार्य समितिको सभापति। तपाईँको परिचय सायद यहाँका जनतालाई अब बताइरहनु नपर्ला। धन्यवाद। अनि एजेन्डा के छन् त्यो भनिदिनु होला। अब एजेन्डाको कुरा गर्दाखेरि सर्वप्रथम त यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो। यसलाई सक्षम वीरेन्द्रनगर बनाउने सपना लिएर आएको छु र सबल स्थानीय सरकार सक्षम वीरेन्द्रनगरको एजेन्डाका साथसाथै हामीले 16वटा सङ्कल्पसहित बाचा नगरवासीका सामु ल्याएर आएका छौँ। त्यो बाचा हामीले पूरा गर्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। ती बाचामा हाम्रो असल शासन, जवाबदेहिता, फोहोर मैला व्यवस्थापन, खानेपानी तथा सरसफाइका कुराहरू र हाम्रो वातावरण, कृषि
अनि महिला दिदीबहिनीहरूको लागि उद्यमशीलता कार्यक्रमहरू, त्यसका साथसाथै हामीले 16वटामा हामीले वातावरणलाई पनि जोडेका छौँ, कृषिलाई जोडेका छौँ हैन, अनि कला संस्कृतिलाई जोडेका छौँ। र त्यसको साथसाथै अर्को पनि म के कुरा राख्न चाहन्छु त भन्दाखेरि म वीरेन्द्रनगरको 2074 सालमा स्थानीय निकायको निर्वाचनमा वडा नम्बर 6बाट निर्वाचित भएर वीरेन्द्रनगरको सर्वसम्मत रूपमा लेखा समितिको सदस्य पनि भएको हिसाबले मलाई वीरेन्द्रनगरका साना साना समस्याहरू के छन् त्यो प्रत्यक्ष रूपमा मैले निहालेर हेरेको छु र त्यो समस्या प्रत्येक जनताका घर दैलोमा म पुगेको पनि छु र जनताहरू वीरेन्द्रनगरवासीहरूको घर दैलोमा पुग्दाखेरि त्यहाँ हाम्रा ज्येष्ठ नागरिकका समस्या, महिला दिदीबहिनीहरूका समस्या, तरुण युवाहरूको समस्या, बालबालिकाहरूको समस्या, सम्पूर्ण कुराहरू अनुभव छ र ती कुराहरूलाई व्यावहारिक रूपमा लागू गरेर यसलाई कर्णाली प्रदेशको राजधानीको रूपमा नेपालको अब्बल नगरपालिका बनाउने उद्देश्य लिएर आएको छु र त्यसका लागि नै मेरो वीरेन्द्रनगरको नगर प्रमुखमा उम्मेदवारी भएको। मैले यही प्रश्न अब राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ गर्न चाहेँ। अब तपाईँले सुनिहाल्नुभयो अरू मेयरका प्रतिस्पर्धी नेकपा एमाले नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवारहरूको कुराहरू सुन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ के एजेन्डा सहित जनताको घर घरमा गइराखेको छ? धन्यवाद पत्रकार मित्र। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो पछिल्लो चरणमा निर्वाचनमा जानुपर्ने महत्त्वपूर्ण कुरा के हो भने विगत 31 वर्षदेखि विभिन्न पार्टीहरू सत्तामा छन्। वीरेन्द्रनगर भनेको राजा वीरेन्द्रले बुलबुले पार्कभन्दा पूर्ववर्ती खेतमा बसेर पालमुनि बसेर एउटा खाका निर्माण गरेको वीरेन्द्रनगरको परियोजना हो। पछिल्लो राजनीतिक परिवर्तनपछि राजा वीरेन्द्रले परिकल्पना गरेको नगरको जुन परिकल्पना थियो त्यसमा कुनै प्रकारको सुधार हुन सकेन। अझै के भयो, त्यो खाकामा गलत तरिकाले काम गरियो। उदाहरणका लागि तपाईँलाई भनौँ, यो हाइवेभन्दा तल्लो क्षेत्र कुरूप सहरका रूपबाट विकास भइरहेको छ। म यो धेरै सपना बाँड्ने पक्षमा छैन। म लाटीकोइलीको प्रधान पञ्चायत र वीरेन्द्रनगरको 6-7 महिना एकपटक मेयर पनि भएर मैले काम गरेँ। मेरा केही सपनाहरू थिए, केही कार्यक्रमहरू थिए, ती पुरा गर्न बाँकी थिए। फेरि म 17 वर्षपछि एकपटक वीरेन्द्रनगरको नगरपालिकाको मेयरको लागि उम्मेदवार भएको छु। मैले 3-4वटा कुरा देखेको छु। वीरेन्द्रनगर नगरपालिकाको ढोका अगाडि रहेको राजा वीरेन्द्रले बनाउन लगाइदिएको घण्टाघरको सुई विगत 10 वर्षदेखि बन्द छ। त्यो सुइरो चलाउन चाहन्छु म, किनभने नेपाली जनता अथवा सुर्खेती जनतालाई समयको ख्याल गराउनका लागि घण्टाघर बनाएको थियो। त्यो सुइरो 10 वर्षदेखि बन्द छ। नगरपालिकाले सम्म हेरेन, यहाँको राजनीतिक नेतृत्व कसैले हेरेन। फोहोरको डुङ्गोर छ वीरेन्द्रनगर। अहिले कर्णालीको राजधानी हो तर फोहोरले भरिभराउ छ, अस्तव्यस्त बस्ती छ। जता जानुहोस् तपाईँ वीरेन्द्रनगरलाई यो कर्णालीको राजधानी भन्न सुहाउने लायक छैन। त्यसैले यसलाई सुखी समृद्ध र कमसेकम अलिकति सफा नगरका रूपबाट बनाउन सकियो भने पनि हाम्रो पहिचान हुन्छ। यो राजधानी हो। त्यसैले अरू धेरै कुरा त बाँकी नै छन्। अरू कुरा मेरो उसमा मेन्सन हुन्छ। म फेरि तपाईँसँग आउँछु। म अब तपाईँले उठाउनुभएकै प्रश्नमा म अब उपमेयर पनि हुनुभएको कारणले र अहिले मेयरको दावेदार पनि हुनुहुन्छ र पछिल्लो दशक तपाईँहरूले नै नेतृत्व गर्नुभएको छ वीरेन्द्रनगरमा। उहाँ त 17 वर्ष अगाडिको चाहिँ हुनुहुँदो रहेछ यहाँ नेतृत्व गर्नुभएको। हेर्नुहोस् त, हामीले ठुल्ठुला कुरा गऱ्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भनिरहँदा चोकमै रहेको एउटा घण्टाघरको सुईसम्म पनि चलाउन सकेनछौँ नि हामीले घडीको, होइन? यो चाहिँ के कारणले यस्तो भयो? यो कमजोरीको जिम्मेवारी तपाईँहरू लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? धन्यवाद। विशेष गरेर केही समस्या हामी निर्वाचित भएर आउनु पूर्वकै समस्याहरू हुन् यिनी, होइन? सञ्चालकलाई जिम्मेवारी दिने कुराहरू अथवा के सहमति भएको थियो, कसरी दिएको थियो भन्ने कुरा हामी निर्वाचित भएर हुनुभन्दा पूर्वका कुराहरू हुन्। तर निर्वाचित भइसकेपछि वीरेन्द्रनगरलाई सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ, यहाँका सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने स्थानीय तहको दायित्व हो भन्ने कुरालाई हामीले बोध गरेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि त्यस्ता कुनै गतिविधि भएका छन् जसले गर्दा यहाँको सार्वजनिक सम्पत्तिहरूमाथि प्रश्न चिन्ह आओस्, होइन? यहाँ विकास भइरहेका कुरा, निर्माण भइरहेका कुराले नगरवासीलाई अहित होस् भन्ने कुरा हामीले त्यो हुन दिएका छैनौँ। यहाँको फोहोर व्यवस्थापनको लागि हामीले ल्यान्डफिल साइट निर्माण गरेका छौँ। अब त्यो करिब पुरा हुने चरणमा छ। सोलिड वेस्ट म्यानेजमेन्टको लागि हामीले त्यो केन्द्र बनाएका छौँ जसले गर्दा व्यवस्थित किसिमले दिशाजन्य फोहोरहरूको व्यवस्थापन भएको छ। यहाँको ढल निकासको एउटा परियोजनाहरू निर्माण गरिएको छ। बाटोहरूको विकास भएको छ। 33
कति सालमा यो प्लानिङ एरिया भनौँ न, अहिले वीरेन्द्रनगरको जुन यो रत्न राजमार्ग छ त्यसको उत्तरतर्फको भूभाग जुन साबिकको नगरपालिका भन्छौँ, वडा नम्बर 1 देखि वडा नम्बर 12, जति बेला राज्यको पुनर्संरचना हुनु पूर्वको नगरपालिका थियो, त्यो प्लानिङ सिटी हो र त्यहाँ चाहिँ नक्साङ्कन गरिएका बाटोहरूको लगतकट्टा गर्ने कुराहरू त्यो निरन्तर अगाडि बढिरहेका छन्। मैले के भन्न चाहन्छु भने वीरेन्द्रनगर नगरपालिका 5 वर्ष अगाडि र 5 वर्ष पछाडि डेफिनेटली धेरै परिवर्तन भएको छ। फरक छ भने फेरि तपाईँ आउँछु। म अब काङ्ग्रेसतर्फ जान चाहे। तपाईँले त 74 पछाडि यहाँको नेतृत्व गर्नुभयो। अब वीरेन्द्रनगरमा रहेको घडेको सुई पनि चलाउन नसक्ने काङ्ग्रेसले अब फेरि तपाईँलाई जिताएर तपाईँले यो नगरपालिका चाहिँ राम्रोसँग चलाउनुहुन्छ भनेर कसरी पत्याउने हेर्नुहोस्, तपाईँ ठुलो प्रश्न आयो। धन्यवाद। कति राम्रो क्वेसन सोध्नु भएको छ। म यसको लागि हजुरहरूलाई प्रश्न बनाउन के चाहन्छु त भन्दाखेरि हाम्रो स्थानीय सरकारलाई अधिकार के र उसले गर्ने काम कर्तव्य के भन्ने कुरा छ। त्यसमा अघि हजुरले भनिहाल्नुभयो, नगर प्रमुख हाम्रो पार्टीबाट निर्वाचित भएर जानुभएको थियो, तर कार्यपालिकामा हामी 24 जनाको कार्यपालिकामा जम्मा हामी 6 जना मात्रै थियौँ। यो हामीले विभिन्न किसिमका योजनाहरू वीरेन्द्रनगरलाई कर्णाली प्रदेशको राजधानी र देशको अव्वल नगरपालिका बनाउने हामीले धेरै प्लानहरू ल्याएका थियौँ। ती प्लानहरू गर्नको लागि अब यो कार्यपालिकामा जुन अल्पमत र बहुमतको कुराले गर्दाखेरि हामीलाई पक्कै पनि काम गर्न गाह्रो भयो। भनेपछि तपाईँको भनाइको आशय मैले यो बुझौँ कि तपाईँहरूको चाहिँ कार्यपालिकामा कम सङ्ख्या थियो, नेकपा एमाले जो उपमेयर जित्नु भएको थियो उहाँहरूको धेरै थियो, त्यस कारण एमालेको असहयोगका कारणले काम गर्न सकेन भन्ने यहाँको भनाइ हो। अब त्यो त प्रष्ट बुझिने कुरा नै हो होइन। म एमालेसँग लिइहाल्छु। तपाईँले हेर्नुहोस् त यस्तो यो वीरेन्द्रनगरको विकास गर्न खोज्ने काङ्ग्रेसलाई रोक्नु भएको छ। एउटा कुरा चाहिँ उपेन्द्रजी यहीँ हुनुहुन्छ होइन, उहाँलाई लेखा समितिको सदस्य मैले बनाएको। किन बनाएको भन्दा हामीले राजनीतिक पूर्वाग्रह राख्नु हुँदैन भनेर उहाँ लेखा समितिको सदस्य बनाउनु भयो। यो त उहाँले स्वीकार गर्नुहुन्छ होइन। किन भन्दा यदि त्यहाँ बहुमत र अल्पमत गरेको भए, निर्वाचन भएको भए त्यो उहाँ आउनुहुन्थेन। हामीले उहाँलाई लेखा समितिको सदस्य किन बनाएको भन्दा कम्तीमा हरेक कुरामा ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो। न्यायिक समिति जो मैले नेतृत्व गरिरहेको थिएँ, रामकुमारी थापा आउनु भएको छ। कतिपय अवस्थामा हाम्रो साथीहरूले पनि होइन हाम्रो लिडरसिप अथवा हाम्रो बहुमत भइरहेको बेला हामी आउनु पाउनुपर्छ भन्ने थियो। त्यसो होइन, हरेक कुरामा चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता। एकछिन मैले तपाईँलाई भने, एकछिन मैले कुरा पुरा गर्न दिनुहोस्। वीरेन्द्रनगर नगरपालिकाको 5 वर्ष कार्यकालमा कुनै एउटा यस्तो एजेन्डा छैन जो बहुमत र अल्पमतले पास गरेको छ। हरेक बैठकहरू निर्धारित समयमा भएका छन्, निर्धारित समयमा पुरा भएका छन्। त्यो किन भन्दा मैले चाहिँ आम नगरवासीमा एउटा वाचा गरेको थिएँ, वीरेन्द्रनगरको विकास र समृद्धिको लागि म बहुमत र अल्पमत भन्ने कुरा तपाईँहरूलाई सुन्न दिने छैन र त्यो प्रयोग भएको पनि देखाउने छैन, अनुभूति गराउने छैन भनेको छु। आज चाहिँ उहाँले भन्नुभयो यो कुरा, तर नगरवासीले यो कुरा अहिलेसम्म अनुभूत गर्नु भएको छैन कि वीरेन्द्रनगर बहुमत र अल्पमत भयो भन्ने कुरा। म तपाईँलाई फेरि यहीँनिर रोकेर भने वीरेन्द्रनगरमा विकासको गति धेरै बढेको छ। तपाईँ 5 वर्ष अगाडिको बाटो हेर्नुहोस्, अहिले हेर्नुहोस् होइन, सार्वजनिक कुराहरू हेर्नुहोस्, बढिरहेका योजनाहरू हेर्नुहोस्। जति बेला नेकपाको सरकार थियो, जति बेला केपी ओलीको सरकार थियो, त्यो सरकार हुँदाखेरि हामीले पहल गरेका थियौँ। हाम्रो आदरणीय नगर प्रमुख हुनुहुन्थ्यो, नगर प्रमुख र उपप्रमुख एउटा साझा धारणा बनाएर हामी अगाडि बढौँ। हामीले कतिपय सरकारहरूको नेतृत्व गरिरहँदाखेरि त्यो स्वभावैले पार्टीगत रूपमा पनि कसले अगाडि बढ्ने भन्ने हुन्छ। तर वीरेन्द्रनगर नगरपालिकाको नगर प्रमुखलाई हामीले यति सम्मान गर्यौँ कि हामीले संस्थालाई सम्मान गर्यौँ। व्यक्तिको हो, पार्टीको हो, त्यहाँ हुँदैन, निर्वाचित भएर गइसकेपछि। म राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ जान चाहन्छु। तपाईँले सुनिहाल्नुभयो, जसले उहाँहरू दुवै पार्टी मिलेर यहाँनिर 5 वर्ष सरकार चलाउनु भयो। उहाँको दावा पनि सुन्नुभयो उपमेयरज्यूको, यहाँ धेरै कामहरू भएका छन् भनेर भनिरहनु भएको छ। तर तपाईँ चाहिँ अब तत्कालीन राजाले जे परिकल्पना गरेर यो वीरेन्द्रनगरको कल्पना गर्नुभएको थियो, जे गुरु योजना बनाउनु भएको थियो, त्योभन्दा बिल्कुल फरक भयो, झन् कुरू भयो सर भन्ने तपाईँको आरोप छ। उहाँहरू यस्तो दावी गर्नुहुन्छ, कसलाई पत्याउने? नेतृत्वमा जाने पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले 31 वर्षदेखि कुनै प्रकारको निकायमा यहाँ विजय हासिल गरेन अथवा आउन सकेन। हामीले हेरेर बस्यौँ जनताले के सुविधा पाउँछन्, कुन अवस्था छ। उहाँहरूले यत्रो लामो समय, 31 वर्ष लामो समय बिताउनु भयो। म लाटीकोइलीको प्रधान पञ्च हुँदाखेरि नापी गराएर सेतो पूर्जा दिलाएँ लाटीकोइलीका जनतालाई। 31 वर्षदेखि त्यो सेतो पूर्जा लिएर बसेका जनताको रातो पूर्जा हुन सकेन। त्यहाँ म भेट्न जाँदा सबैले मलाई के भन्नुभयो, सेतो पूर्जा तिमीले दिलाएको हो, अब रातो पूर्जा दिलाउनु पनि तिमी आउनुपर्छ भनेर भन्नुभयो। एउटा गाउँमा गएँ, पदमपुर भन्ने गाउँमा, जुन गाउँमा म प्रधान पञ्च हुँदाखेरि खनाइदिएको कुवामा पानी पिउने महिलाहरू राति 10 बजे लाइन लागेर बसेको देखेँ है। पिउने पानीको अभाव यति चरम छ, बोतलको पानीले मुख धोएर हिँड्नुपर्ने अवस्था छ।
यो के भयो, कसरी हुन सक्यो? यो 31 वर्षदेखि उहाँहरू नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो? जनता यति आक्रान्त छन्। बाटोघाटोको अवस्था हेर्नुहुन्छ भनेदेखि तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ। 1 नम्बर वडामा, 2 नम्बर वडामा, विभिन्न ठाउँमा त्यो बाटोघाटो यति अस्तव्यस्त छ कि सामान्यतया हिँड्न सक्ने, मोटरसाइकल हिँड्न सक्ने अवस्थासम्म पनि छैन। वीरेन्द्रनगरको 4 नम्बर वडाको माथिल्लो भेगमा जानुहोस्, म हिजो त्यहाँ जाँदा, त्यहाँका जनताले बोलाएर जाँदा वीरेन्द्रनगरभित्र कालीकोट देखेँ, मैले जुम्ला देखेँ। यस्तो विकट अवस्थामा मान्छे बसेका छन्। करिब 70-80 घर बसेका छन्। उनीहरूले एउटा उग्लिने बाटोसम्म त्यहाँ पाएका छैनन्। वीरेन्द्रनगर हो त यो त कर्णालीको राजधानी हो। यसलाई के गर्नुपर्छ? यहाँको नगर भनिसकेपछि त्यहाँ केही न केही पूर्वाधारहरू हुनुपर्छ। जनताले त्यसै ट्याक्स तिर्ने होइन। भनेको तपाईँको प्रश्न चाहिँ उहाँले अघि भन्नुभयो यो विकासका कामहरू अगाडि बढे, मेयर रूपमा हामी मिलेर होइन, विकासै भएन म भन्दिनँ। देखाउन लायक कुनै काम छ अहिलेसम्म गरेको 31 वर्षमा देखाउन लायक कुनै काम छ भने सोधिहाल्छु। 31 वर्ष यहाँ शासन एक प्रकारले यहाँ नेतृत्व गरेको काङ्ग्रेस र एमाले यहीँ हुनुहुन्छ, काङ्ग्रेसबाटै नजिकै पनि हुनुहुन्छ। प्रश्न यहाँले पनि सुनिहाल्नु भयो। ल, देखाउन लायक के कामहरू भए तपाईँहरूको नेतृत्वमा भन्नुहोस्। यो फेरि अब तपाईँको पार्टीको उपसभापति पूर्णबहादुर खड्काको पनि जिल्ला हो होइन, तपाईँहरूको एउटा प्रभाव क्षेत्रको रूपमा पनि कुनै बेला। धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभएको छ। यो हामीले प्रश्न रूपमा देख्न के सक्छौँ त भन्दाखेरि उहाँले गरेको प्रश्नमा पनि हामी 31 वर्ष कुनै न कुनै माध्यमबाट सरकारमा रह्यौँ। सरकारमा रहँदाखेरि वीरेन्द्रनगरको कुरा गर्दाखेरि जस्तै रिङ रोडको कुरा छ, त्यो नेपाली काङ्ग्रेसको अवधारणा हो। यो हाइवेको कुरा छ, नेपाली काङ्ग्रेसको अवधारणा हो। झुप्रा विरोध खानेपानी, जसलाई अहिले सुर्खेत उपत्यका खानेपानी भनेको छ, त्यो काङ्ग्रेसले नै सुरुवात गरेको। अब सुकुम्बासीको कुरा उहाँले सेतो लालपूर्जाको कुरा ल्याउनु भएको छ। अहिले यो गठबन्धन सरकारले नै अब यसलाई रातो लालपूर्जा दिने, रातो भन्नाले स्थायी लालपूर्जा दिने, तिरो चल्ने दिने र बैंकिङ कारोबार हुने खालको लालपूर्जा दिने भनेर प्रक्रिया अगाडि पनि बढाइसकेको छ। र अहिले यो आचार संहिताको कारणले गर्दा, चुनावले गर्दा रोकिएको छ। अब सम्भवतः वीरेन्द्रनगरवासीले यो 30 गते हुन लागेको स्थानीय निकायको निर्वाचनमा विजय गराउनु भयो भनेपछि विजय गराउनु हुनेछ, त्यसमा दुई मत पनि छैन। विजय गराइसकेपछि हामीले जनताका माझमा 6 महिनाभित्रमा स्थायी लालपूर्जा, तिरो चल्ने र बैंकिङ कारोबार हुने लालपूर्जासहित वितरण गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र त्यो प्रक्रिया 80% काम सकिसकेको पनि म जानकारी गराउन चाहन्छु। र अर्को खानेपानीको कुरामा भेरी लिफ्टिङको सम्झौता भइसकेको छ र त्यो कार्यान्वयनको पाटोमा अब जान लागिरहेको छ। डिपिआर कम्प्लिट भइसकेको छ। अब हामीले त्यसलाई 3 वर्षभित्रमा त्यो योजना कम्प्लिट गर्ने भनेर प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ। त्यो कम्प्लिट भयो भनेपछि शुद्ध सफा पिउने पानी 24 घण्टा वीरेन्द्रनगरवासीले पाउनेछन्। र अहिले पनि हाम्रो योजनामा के छ त भन्दाखेरि वीरेन्द्रनगरको अहिलेको सुर्खेत उपत्यका खानेपानीमा 40% पानी चुहावट भइरहेको छ। त्यो चुहावटलाई व्यवस्थापन गर्न सकियो भनेपछि प्रत्येक वीरेन्द्रनगरवासीले खानेपानीको लागि जुन 2 दिन 3 दिन कुर्नुपर्ने थियो त्यो अवस्था रहँदैन। र त्यो खानेपानी हालको अवस्थामा खानेपानी व्यवस्थापनको पनि कुरा हामीले जोडेका छौँ। र त्यो व्यवस्थापन गरेर खानेपानीको सहज पनि गराउने कुरा म जानकारी राख्न चाहे। र त्यसमा हाम्रो योजना पनि आएको छ। र त्यसका साथसाथै हामीले पर्यटन पूर्वाधारका कुरा पनि ल्याएका छौँ। यो कर्णाली प्रदेशको राजधानी हो। बाहिरबाट जो कोही मान्छे आयो भने पनि कहाँ जाने त भनेर भन्छ, बुलबुले जाने भनेर भन्यो भनेपछि बुलबुले गएर देखायो बुलबुल ताल, बाहिरकोलाई चाहिँ यो बुलबुल ताल भन्ने बित्तिकै त के नहोला कस्तो नहोला भन्ने छ होइन। त्यस्तो खालको छ। त्यसलाई पनि आकर्षक बनाएर त्यहाँबाट काँक्रेबिहार जोड्ने सर्किटको कुरा मैले गरिरहेको छु बारम्बार। त्यहाँबाट तपाईँले भने कुरा मैले बुझेँ। अब म मुकुन्द सरतर्फै जान चाहन्छु। तपाईँले सेतो पूर्जा दिनुभएको रहेछ, रातो दिनका लागि तपाईँ चाहिन्छ भनेर त्यहाँका जनताले भन्ने यहाँले भन्नुभयो। अब रातो दिने तयारी त काङ्ग्रेसले गरिसकेछ, तपाईँलाई के नदिने हुन् कि? कुरा के छ भने यो रातो दिने पूर्जा दिने चाहिँ तयारी गरिरहेछ भन्ने कुरामा 31 वर्षदेखि के हेरेर बस्नु भएको थियो उहाँहरू? चुनावको मुखमा हामी रातो पूर्जा बनाउन लागिरहेका छौँ अथवा गरिदिन्छौँ भन्ने कुरा गर्नु उहाँहरूका लागि स्वाभाविक कुरा हो। 31 वर्षदेखि त थिएन नि होइन। यो दिने भनेको नेपाल सरकारको भूमि सुधार मन्त्रालयले दिने कुरा हो। उहाँहरूले आफूले दिने पनि होइन, मैले दिने पनि होइन। त्यसको लागि पहल किन भएन भन्ने कुरा हो। जनताले त्यो प्रश्न गरिराखेका छन्। उनीहरूले आफूले प्राप्त गरेको सेतो पूर्जालाई ब्याङ्कमा राखेर कुनै किसिमको कारोबार गर्न सकिन्न रातो पूर्जा नभएसम्म। त्यसरी जनताहरू आक्रान्त छन्। अर्को कुरा पिउने पानीको कुरा जहाँसम्म भन्नुभयो, 3 वर्षपछि हाम्रो झुप्रा वृहत खानेपानीले भेरीको पानी लिफ्ट गरेर ल्याउँछ। पानी पिउन नपायो भने 3 घण्टा मान्छेलाई कठिन हुन्छ। 3 वर्ष के गरी बस्छन् सुर्खेती जनता? अहिले तपाईँ जुन होटलमा बस्नु भएको छ त्यो होटलमा पनि ट्याङ्करबाट पानी ल्याएर अनि नुहाउने काम भएको छ। कमसेकम डिप बोरिङ गर्न सकिन्छ, हरेक वडामा हरेक टोलमा गरिदिन सकिन्छ। त्यसको लागि यहाँ सबै चिज तयारी छ। डिप बोरिङ गर्ने साधनहरू पनि छ हामीसँग। एउटा दुईटा गाउँमा डिप बोरिङ गरेर पनि पानी दिन सकिन्छ।
बाटोघाटो बनाउँदाखेरि अब हामी बनाउँछौँ भन्ने कुरा होइन, बनाउँदा सबैले बनाउँछन्, क्रमागत रूपबाट बन्दै जाला। तर आवश्यकता के हो त्यसको पहिचान गरियो कि गरिएन भन्ने मेरो प्रश्न हो। मैले चाहिँ आरोप लगाउन खोजेको होइन, यो जादुको छडी पनि होइन, कसैले तुरन्त भन्ने बित्तिकै पनि हुँदैन। तर जनताको समस्या कहाँ छ, त्यो समस्यालाई समाधान कसरी गर्नुपर्छ भन्ने बारेमा कुनै किसिमको दूरदृष्टि राख्न सकिएन। योजनाबद्ध तरिकाले काम भएन। योजनाबद्ध तरिकाले काम नभएको कारणले र आफ्नो पार्टीका कार्यकर्तालाई पोस्ने तरिकाले आफ्नो पार्टीका कार्यकर्तालाई उपभोक्ता समिति बनाउने, आफ्नो पार्टीका कार्यकर्तालाई ठेक्कापट्टा दिने आदि इत्यादि कामले गर्दा यी सबै अस्तव्यस्त भएको। त्यसैले जनताको पक्षमा होइन, केवल पार्टीगत स्वार्थमा गएको छ भन्ने मेरो आरोप हो। हुन्छ, यसको जवाफ म अहिले एकछिनमा लिन्छु। म फेरि एमालेतर्फ आउन चाहे। तपाईँ अब उपमेयर पनि सुनिहाल्नुभयो। तपाईँहरूलाई चाहिँ अब गाउँ गाउँमा सिंहदरबार बनाउने भनेर 74मा भयो, तर यहाँ त कार्यकर्ता पोस्ने काम भयो भन्ने पनि प्रश्न उठे। म तपाईँको प्रश्नभन्दा अगाडि अघिल्लो प्रश्नमा जान चाहन्छु होइन। म व्यक्ति गएर के गर्छु भन्ने कुराले त्यति मान्यता राख्दैन भन्ने लाग्छ। नीति हाम्रो के छ भन्ने कुरा पहिलो कुरा हुन्छ होइन। म एउटा कानुनको विद्यार्थी पनि हो। हेर्नुहोस्, मेरा धेरै प्रश्नहरू छन्, धेरै कुराहरू छन्, धेरै अध्ययनहरू छन्। हाम्रो विकासमा कुन कुन कुराले प्रभाव पारेको छ र कस्ता खालका कुरालाई संशोधन गर्नुपर्छ भन्ने कुरा पनि मैले अध्ययन गरेको छु। भर्खरै पूर्जाको कुरा आयो नि, लामो समय बहुदलीय व्यवस्था आइसकेपछि लामो समय सुकुम्बासीहरूको समस्या समाधान भएन, भएकाहरूको पनि सेतो पूर्जा भयो, तिरो चल्यो तर आवश्यकता परेको बेला धितो चलेन भन्ने प्रश्न उठिरहेको छ र त्यसलाई धितो चल्ने गराउनुपर्छ भन्ने हो। अगाडि बढिरहँदाखेरि पहिलाको परिस्थिति के थियो भने जिल्लामा एउटा आयोग बन्ने, फाइल लग्ने, अनि त्यसपछि राख्ने, बाँकी चाहिँ कहाँ जान्छ के जान्छ, फेरि सरकार परिवर्तन भइसकेपछि फाइल पनि परिवर्तन हुने, जुन खालको प्रोसेस थियो त्यो प्रोसेस हुन्न भनेर केपी ओली शर्मा प्रधानमन्त्री हुँदा त्यो हामी सबैले थाहा भएको कुरा हो। भूमि सम्बन्धी समस्या समाधान आयोग भनेर गठन गरियो र त्यो आयोगले विधिवत रूपमा अगाडि बढायो। कसरी अगाडि बढायो भने जिल्लामा फाइल बोक्नु परेन, प्रत्येक पालिकाका प्रत्येक वडामा जनप्रतिनिधिको रोहबरमा त्यो पालिकामा रहेका, त्यो वडामा रहेका भूमिहीन सुकुम्बासी समस्या कति छन् र लगत सङ्कलन गर्ने, र यो कुनै आयोगले जिल्लाबाट होइन त्यही पालिकाको त्यही वडाले चाहिँ पूर्जा वितरण गर्ने र त्यही पालिकाले गर्ने भनेर जुन नीति बन्यो, व्यवस्थित रूपमा आयोग बन्यो, त्यो आयोग बनिसकेपछि हामीले काम अगाडि बढायौँ। अब तपाईँको भनसुनको आधारमा, चिन्जानको आधारमा फाइल बढेन होइन। सम्बन्धित पालिकाको सम्बन्धित वडाको वडा सदस्यको रोहबरमा यदि गलत भएमा उसले चाहिँ कारबाही भोग्ने गरी जुन ऐन बन्यो र त्यस ऐन अनुसार हामीले करिब 80% वीरेन्द्रनगर नगरपालिकामा काम सम्पन्न गर्यौँ नीतिगत रूपमा। एउटा जनप्रतिनिधिलाई मेरो घर छेउको मान्छे सुकुम्बासी हो भन्ने प्रमाणित गर्छ। यदि त्यो प्रमाणित गलत साबित भयो भने 2 वर्ष जेल सहितको जुन कानुन बन्यो नि, त्यो कानुनले गर्दा कहीँ तलमाथि हुन पाएन र हामीले 80% काम गर्यौँ। एकैछिन होइन, जवाब आएको छैन, तपाईँले सुन्नु, धैर्य गर्नुहोस्। तपाईँले प्रश्न यस्तो छ, सुन्नु होइन, तपाईँले महत्त्वपूर्ण प्रश्नको जवाब सुन्नुपर्छ। त्यसपछि जब हामीले काम अगाडि 80% भ्याएको थियौँ, केपी ओली शर्माको सरकार चाहिँ प्रमादेश सरकारले विघटन गर्यो र विघटन गरिसकेपछि अहिले बनेको गठबन्धन सरकारको पहिलो एजेन्डा के भयो भने भूमि आयोग चाहिँ खारेज गर्यो, जसले गर्दा यो काम अगाडि बढ्न सकेन। अब कर्मकाण्डी रूपमा आयोग बनिएको छ, आयोग बनिसकेपछि काम सुरु हुने भन्यो। त्यसपछि हामीले के भन्यौँ भने हामी 80% कामलाई निरन्तरता दिने गरी जानुपर्छ, चाहे जुनसुकै सरकार आओस्। यदि भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान हुने हो भने अहिले पालिकाहरूले वडा तहमा गरेको 80% जुन काम छ त्यो काम कन्टिन्यू हुने गरी काम गर्नुपर्छ भनेर हामीले वीरेन्द्रनगरबाट पनि मन्त्रालय, गृह मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कार्यालयमा त्यो पत्र पठाएको छौँ, यो कामलाई कन्टिन्यू गरियोस् भनेर। त्यसपछि त्यो सरकारले ल ठिक छ भनेर भनिसकेपछि अहिले हामीले सम्झौता गरेर अब बाँकी 80%बाट अगाडि काम गर्नुपर्छ भनेर हामी लागेका छौँ, तर अहिले यो काम हुन सकेको छैन। त्यस कारणले कांग्रेसले बाँड्यो, राप्रपाले बाँड्यो भन्ने जरुरी छैन। सरकारले के योजना बनाएको थियो, जस्तो केपी ओली शर्माको चाहिँ नेतृत्वमा भएको सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग बनेर वडा तहबाट फाइल उठेको थियो र अहिले 80% काम सुरु भएको छ। यो गठबन्धन सरकारले आयोग गठनलाई विघटन नगरेको भए हामीले चाहिँ हाम्रै कार्यकालमा पूर्जा बाँडिसकेका हुन्थ्यौँ होइन। त्यस कारणले यो कुरा चाहिँ मैले यहाँनिर तपाईँले उपभोक्ता समिति बनाउनु भयो, आफ्ना कार्यकर्तालाई बाँड्नु भयो, त्यो चाहिँ गलत हो। किन कसले गर्नुभयो त्यो थाहा छैन हामीलाई, तर हाम्रो पालिकाबाट हामीले वडा तहबाट हुने धेरै कार्यक्रम टेन्डरबाट भएको, त्यो पनि इबिडिङ भएको छ। हेर्नुहोस्, यो फाइलवाला टेन्डर चाहिँ हामीले गरेन, हामीले टोटल रोकिदियौँ होइन। इबिडिङ उपभोक्ता होइन, त्यस्तो त्यो कार्यकर्ताहरूलाई बजेट दिनुभयो भने उपभोक्ता भनेको सम्बन्धित ठाउँको उपभोग गर्ने व्यक्ति हो कि तपाईँको यहाँ कार्यक्रम भएको छ पिपिरा चोकबाट आएर उपभोक्ता बन्ने होइन। त्यही लाभान्वित वर्गले
कुराले चाहिँ उपभोग गर्ने, जसले उपभोग गर्छ त्यही समिति बसेर काम गर्ने हुँदा त्यो सर्वदलीय हुन्छ, त्यो सर्वपक्षीय हुन्छ अथवा त्यही हुन्छ। त्यति मात्र होइन, म योजना अनुगमन समितिको संयोजक हो। उपभोक्ता समितिलाई ल्याएर तालिम दिने चाहिँ हाम्रो मात्रै पालिका होला। तपाईँले बिल कसरी राख्नुपर्छ, फाइल कसरी उठाउनुपर्छ, योजनामा सम्झौता के छ, सम्झौता अनुसार काम के गर्नुपर्छ, तपाईँ फाइल लिएर आइराख्दाखेरि कति दिन कार्यालयले अध्ययन गर्छ, कसरी अनुगमन गर्छ भनेर हर कुरा उपभोक्ता समितिलाई प्रष्टसँग आयोजनाको बारेमा, उहाँहरूले गर्नुपर्ने कामको बारेमा भन्ने मान्छे हामी हो भने टेन्डरको कुरा त तपाईँको फाइल ल्याएर अनि टेन्डर चाहिँ कहिले पनि भएन, इभिटिङ भयो, हामीले अगाडि बढायौँ। त्यो कुरालाई चाहिँ हामीले सुशासनलाई चाहिँ प्रमुख रूपमा राखेका छौँ। अर्को कुरा मलाई चाहिँ हाम्रो मुकुन्द श्याम गिरी सरले राख्नु भएको कुरा चाहिँ यहाँ राख्न चाहे। 30 वर्षको कुरा उठाइराख्नु भएको छ, सायद उहाँको व्यवस्थाप्रतिको प्रश्न पनि होला होइन। बहुदलीय व्यवस्था आयो, गणतन्त्र आयो, आइसकेपछि पनि परिवर्तन के भयो त भन्ने कुरा उठाउनु भएको छ। तर यो व्यवस्थाको कुरा परिवर्तन के भयो भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ कि परिवर्तन भन्ने कुरा बाटो बन्नु मात्रै होइन, परिवर्तन भन्ने कुरा चाहिँ गाउँमा कुवा खनिनु मात्रै होइन, कुवा पनि खन्नुपर्छ, बाटो पनि बन्नुपर्छ र त्यो बनिरहेको बाटोमा हाम्रा छोराछोरीले मोटर कार गुडाउने पनि क्षमता राख्नुपर्छ र त्यो क्षमताको विकास गर्ने काम चाहिँ बहुदलीय व्यवस्थाले गरेको छ, अहिलेको गणतन्त्रले गरेको छ। त्यसकारण यसका हरेक पक्षहरूलाई हामीले अध्ययन गर्नुपर्छ। तर सीमित मान्छेहरू मोटाएका छन्, यो व्यवस्थामा सत्ताको नजिक रहने, दलका नेताको वरिपरि रहनेहरूले चाहिँ लुटको धन्दा मचाएका देखिन्छन्। आज त्यो लुट भन्ने आज हेर्नुहोस्, जो आज सत्ताको नजिक हुन्छ, मेयर उपमेयरको नजिक हुन्छन्, तिनले चाहिँ त्यहाँका योजनाहरू कुम्ल्याएका छन्। तपाईँले महालेखाको प्रतिवेदन हेर्नु भएको पक्कै पनि छ, यतिको तपाईँ महालेखाको प्रतिवेदनमा त मेरा पनि कतिपय असहमति छन्। किनभने एकछिन किनभने स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारका जुन अधिकार हुन् नि, त्यो अधिकारको क्षेत्र अन्तर्गत रहेर स्थानीय तहले कामै गर्न पाएको छैन। सरकार बनिएको छ, सरकारको रूपमा काम गर्नको लागि महालेखाले चाहिँ प्रश्न उठाइरहेको छ। त्यो सम्बन्धी पनि हाम्रा आफ्ना असहमति छन्। हामी सम्बन्धित ठाउँमा गरौँला, कानुनी प्रक्रियालाई सुधारको प्रोसेसमा अगाडि बढाउला। तर मेयर उपमेयरको नजिकका मान्छेले कुम्ल्या छन् भन्ने कुरामा म 5 वर्ष कार्यकाल बिताइरहँदाखेरि म आफ्नो पक्षबाट यसको टोटली 100% चाहिँ विपक्षमा चाहिँ उभिन्छु। म कङ्ग्रेसतर्फ जान चाहे। अब यहाँ थुप्रै प्रश्नहरू उठे, उपमेयरले दाबी गर्नुभयो 30 वर्षमा यो भयो होइन, अनि यहाँ चाहिँ त्यो ढङ्गबाट कार्यकर्ताहरू मोटाउने काम भएको छैन, सिस्टममा काम भएको छ भनेर दाबी गरिनुभयो। तपाईँहरू 5 वर्ष अगाडि पनि चुनावमा जाँदा, जनताको घर घर जाँदा चाहिँ अब हामी रिङ रोड बनाउँछौँ, त्यसपछि नगर बस चलाउँछौँ, सपनाका ठुल्ठुला पोकाहरू लिएर जानुभएको थियो, कति पुरा भयो अहिले समीक्षा गर्दा? धन्यवाद, राम्रो कुरा पनि गर्नुभएको छ। यहाँ के छ त भन्दाखेरि नेपाली काङ्ग्रेसले 74 सालको स्थानीय निकायको निर्वाचनमा जाँदाखेरि बोलेका र आफ्नो घोषणापत्रमा सार्वजनिक गरेका कुराहरू 100% त नभनौँ 90% सम्पन्न भएको कुरा म जानकारी गराउन चाहन्छु। रिङ रोडको कुरा पनि अगाडि बढिसकेको छ र धेरै काम अगाडि बढेको छ र त्यो निरन्तरता पनि भइरहेको छ। सम्भवतः अब मैले अघि नै भनिसकेँ, वीरेन्द्रनगरवासीले निर्वाचित बनाएर पठाइसकेपछि त्यो कार्य पनि सम्पन्न गर्ने भनेर हामीले आफ्नो यो 16 बुँदे सङ्कल्पसहित बाचा ल्याएका छौँ। हामी घोषणापत्र होइन, अब बाचा गरेका छौँ वीरेन्द्रनगरवासीका सामु होइन। त्यो कुरा पनि म हजुरहरूमा आज राख्न चाहेँ। र हामीले वीरेन्द्रनगरको योचोटि मात्रै हो 74 सालको स्थानीय निकायको निर्वाचनमा मात्रै मेयरसहित 6 जना कार्यपालिकामा बनाएका थियौँ र त्योभन्दा अगाडि हामी स्थानीय सरकारमा थिएनौँ। र अहिले आएर अब हामीले ती बाचाहरूलाई पुरा गर्नको लागि सम्पूर्ण वीरेन्द्रनगरवासीले बहुमतसहित नगर प्रमुख, उपप्रमुखसहित बहुमत कार्यपालिका र बहुमत वडामा विजय गराउनु भयो भनेपछि हाम्रा योजनाहरू र ती सङ्कल्पहरू हामीले पूर्ण रूपमा सम्पन्न गर्नेछौँ। र अघि मैले सुकुम्बासीको कुरा पनि, सुकुम्बासी समस्या र लालपूर्जाको कुरा छ। हामीले भाषण होइन रासन दिनुपर्छ, गफ होइन काम गर्नुपर्छ भन्ने सिद्धान्तका साथ हामी अगाडि बढिरहेका छौँ। यसको ज्वलन्त उदाहरण के भन्न चाहन्छु त भन्दाखेरि भेरीगङ्गा नगरपालिका र गुरुवाकोट नगरपालिकामा त्यहाँ काङ्ग्रेसकै नेतृत्वमा स्थानीय सरकार बनेको थियो 2074 सालको स्थानीय निकायको निर्वाचनमा। त्यहाँ रातो स्थायी लालपूर्जा वितरण भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसकारणले हामी गफ होइन काम गर्नुपर्छ भन्ने कुरा राख्न चाहे। भनेपछि योभन्दा अगाडि चाहिँ गफै बढी भयो भन्ने पनि यहाँको त्यो आत्मसमीक्षा, आत्मस्वीकारोक्ति हो? हाम्रो होइन, हामीले काम गर्नुपर्छ भन्ने कुरा ल्याइरहेछौँ। उदाहरण मैले दिइहालेँ नि त। भनेपछि तपाईँले अगाडि गरेका प्रतिबद्धताहरू यसपटक जित्नुभयो भने चाहिँ त्यो सहित हामी पुरा गर्छौँ भन्ने यहाँ हामीले अघिल्लोचोटि गरेका बाचाहरू र अहिले गरेका बाचाहरूलाई अब निर्वाचित भइसकेपछि 100% नै पुरा गर्ने कुरा। हुन्छ, म अब मुकुन्द सरतर्फ जान चाहेँ। यहाँले 30 वर्षमा के भयो भनेर भन्नुभयो, उपमेयरजीले भन्नुभयो 30 वर्षमा जनताका छोराछोरीले बाटो मात्रै बनाउने होइन कि त्यहाँ गाडी चढेर हिँड्ने हैसियत बनाए भनेर उहाँले भन्नु। यति धेरै काम भएको छ, तपाईँहरू नदेख्ने। म यो वाद विवाद गरिरहन चाहन्न, किनभने हाम्रो अहिलेको यो कार्यक्रम वाद विवादमा बढी गयो जस्तो लाग्छ।
उहाँहरूले गर्नुभएको होला, उहाँहरूलाई शुभकामना छ, बधाई छ। तर खास कुरा के हो भनेदेखि जनताको आवश्यकता के हो भन्ने नै सबभन्दा ठुलो कुरा हो। पूर्वाधार त चाहियो नि, मान्छेको निड चाहिँ एउटा छ, कामहरूको भइरहेछ। सबभन्दा पहिले त पिउने पानी आवश्यक छ, हिँड्नको लागि सामान्य बाटो आवश्यक छ, सरसफाइ आवश्यकता छ, नगरपालिका भविष्य त्यो चाहिन्छ। मेरो भनाइ त्यति मात्र हो, त्यो प्रश्न त्यति मात्र हो। जहाँसम्म उहाँहरूले 30-31 वर्ष काम गर्नुभयो, राजा वीरेन्द्रले बनाइदिएको खाका बाहेक एउटा पनि बोर्ड बनाएर यो वीरेन्द्रनगरलाई कस्तो बनाऊ भन्ने खालको बनाउनु भएन। म के चाहन्छु भने नगरपालिकाको मेयर यदि म जितेँ, नगर प्रमुख भएँ भने सुर्खेतबाट धेरै मान्छेहरू विज्ञ हुनुहुन्छ हैन, विदेशमा पनि बस्नुहुन्छ, राजधानीमा बस्नुहुन्छ, पढेगुनेका मानिसहरू धेरै हुनुहुन्छ। उहाँहरूको दक्षताको आधारमा एउटा विज्ञ बोर्ड बनाइदिन्छ। त्यो बोर्डले वीरेन्द्रनगर, भावी वीरेन्द्रनगर कस्तो हुन्छ त, यहाँका बेरोजगार युवाहरूलाई के गर्ने, कुलतमा फँसेका युवाहरूलाई के गर्ने, कृषि क्षेत्रमा भइरहेका किसानहरूलाई कुन तरिकाले कृषिमा उनको उपयोगिता गर्ने अथवा उनीहरूलाई तालिम दिने, त्यसबाहेक यहाँका वीरेन्द्रनगरमा रहेका थारू समुदाय, मगर समुदाय, गुरुङ समुदाय, विभिन्न समुदाय छन्, उनीहरूको भाषा संस्कृतिको संरक्षण र सम्वर्धन कसरी गर्ने, उनीहरूलाई कसरी जनताको बिचमा अथवा समाजको बिचमा अगाडि ल्याउने भन्ने खालका योजनाबद्ध कुनै काम भएनन्। मेरो भनाइ त्यो हो। तपाईँ यदि आउनुभयो भने योजनाबद्ध तरिकाले जानुपर्छ र एउटा बोर्ड बनाएर उनीहरूले दिएको रिपोर्टको आधारमा नगरपालिका बोर्डले कार्यक्रम सञ्चालन गर्नुपर्छ। जनतासँग प्रत्यक्ष जनताको भावना पनि लिनुपर्छ, जनताको आवश्यकता के हो त्यसको पहिचान गर्नुपर्छ। हामीले घोषणापत्रमा लेखिदिएको कुरा नै सबै हुन्छ भन्ने होइन। जितिसकेपछि म 1-2 ठाउँमा जाँदा के भयो भने हामीले पहिलेका मेयरलाई, उपमेयरलाई चुनावमा भोट दियौँ, जितायौँ, फर्केर फेरि आउनु भएन, यसपालि फेरि भोट माग्न आउनुभयो भन्ने पनि प्रश्न छ। मैले आरोप लगाउन खोजेको होइन उहाँहरूलाई। के हो भने जनताको आवश्यकता के हो भन्ने बारेमा पहिचान गर्न जितिसकेपछि हरेक गाउँमा पुग्न जरुरी छ। जनतालाई सचेत गराउँदै तपाईँहरूको आवश्यकता के हो, त्यसलाई कसरी पूर्ति गरौँ भनेर उनीहरूको सल्लाह त लिनु पर्यो नि। आफ्नो तरिकाले मैले यो गरिदिएँ, त्यो गरिदिएँ, गरिदिन्छु भन्ने कुरा होइन। मेरो भनाइ के हो भने एउटा बोर्ड बनाऊ, उसले एउटा बोर्डले चाहिँ वीरेन्द्रनगरको भावी खाका बनाओस्, त्यो खाकाभित्र हाम्रो समाजको समग्र क्षेत्र परोस्, जसलाई हामीले 5 वर्षपछि निहालेर हेर्दाखेरि केही काम गरेछौँ भन्ने देखियोस् हैन। त्यसरी जानुपर्छ भन्ने मेरो धारणा हो। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। हामीले लामो समय चाहिँ यो विगतको समीक्षामा गऱ्यौँ। पक्कै पनि अब जुत्ताभित्र ढुङ्गा राखेर हिँड्दाखेरि गन्तव्यमा पुग्न सकिन्न, विगतको समीक्षा हुनैपर्छ होइन। त्यहाँ पनि जनताका आकाङ्क्षाहरू थिए, तपाईँले गरेका प्रतिबद्धताहरू थिए, त्यो बारेमा हामीले समीक्षा गऱ्यौँ। अब यो समीक्षा आम नागरिकले पनि गर्नुभएकै छ। वैशाख 30 गते मतदान गर्दा उहाँले त्यहाँ विवेक पक्कै प्रयोग गर्नु होला, तपाईँको कामको मूल्याङ्कन त्यहाँ पनि होला। अब चाहिँ हामी तपाईँले बनाउन चाहेको सुर्खेत चाहिँ कस्तो हो, वीरेन्द्रनगर चाहिँ कस्तो हो? म थोरै कुरा माफ गर्नु होला, म 1 मिनट भित्रैमा एउटा कुरा जस्तो उपेन्द्रजीले के भन्नुभयो भने भेरीगङ्गा र गुरुबाकोटमा काङ्ग्रेसको नेतृत्व थियो, पूर्जा बाँड्यो भन्नुभयो। त्यो अहिले सङ्कलन गरिएको लगत थिएन, त्यो पहिलेको कुरा थियो, पहिलो कुरा। दोस्रो कुरा, आदरणीय नगर प्रमुख हाम्रो काङ्ग्रेसको हुनुहुन्थ्यो, हामी त निकै सम्मान गर्छौँ, उहाँ संस्था हो होइन। 5 वर्ष कार्यकालमा सायद एउटा मात्रै मेयर होला जसलाई चाहिँ विपक्षी होइन, पक्षी होइन, संस्था मानेर चाहिँ सारा कार्यपालिका र नगरसभाले चाहिँ बिना विवाद चाहिँ सपोर्ट गरेर अगाडि बढायो। यद्यपि गठबन्धन सरकार शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ होइन, वीरेन्द्रनगरमा मेयर नेपाली काङ्ग्रेसको हुनुहुन्छ। तर सुकुम्बासी आयोग खारेज भइसकेपछि, विघटन भइसकेपछि बनेको आयोगको ल वीरेन्द्रनगरसँगको सम्झौता कहिले भयो भने 14 को 18 अथवा 19 गते भयो, 18 गते भएको छ कि। अनि 22 गते हामीले तत्काल रूपमा कार्यपालिकाको बैठक राख्नुपर्छ भनेर बैठक राखेर काम अगाडि बढायौँ र काम अगाडि बढाउँदा 30 गतेसम्म छुटिएहरूकाको नाम समावेश गर्ने भनेर अगाडि बढायौँ र पछि आचार संहिता लाग्यो, निर्वाचन सुरु भयो, काम रोकियो। त्यस कारणले यो जनतालाई ढाँट्ने काम, छुपाउने काम गर्नु हुँदैन। यति कुरा पनि यहाँ ननिक्ल्याए हुन्थ्यो। वीरेन्द्रनगरलाई विकास र समृद्धिमा कसरी अगाडि बढाउने भन्ने कुराको डिबेट पनि हुन सक्थ्यो होइन। मैले यो कुरालाई चाहिँ उहाँलाई सम्झाइदिएँ र आम टेलिभिजन हेर्ने दर्शकवृन्दलाई पनि यो कुरा मैले प्रष्ट राखिदिएँ। मलाई अब हाम्रो वीरेन्द्रनगर नगरपालिका कस्तो हुनुपर्छ भन्ने कुरा मैले 3वटा एजेन्डामा राखेको छु होइन। अब वीरेन्द्रनगर नगरपालिका पूर्वाधारको क्षेत्रमा निकै अगाडि बढेको छ, तर अब हाम्रो पूर्वाधारमा पनि अलि दीर्घकालीन महत्त्वको होला, तत्काल गर्नुपर्ने होला, साना होला, ठुला होला। त्यस कारणले शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, सरसफाइको कुरा होला, पूर्वाधार विकास प्राधिकरण गठन चाहिँ अब नगरपालिकामा नयाँ निर्वाचित टिमले तत्काल गर्नुपर्छ। पहिलो विकास प्राधिकरण गठन गरेर पूर्वाधारका कामहरूलाई
पुरा गर्नुपर्छ। त्यो सबै पक्षका कामहरू छोटोमा अरु दुईमा चाहिँ यो जुन भूमि सम्बन्धी समस्या समाधान आयोगले अगाडि बढाएर 80% काम भएको थियो, अब त्यो कामलाई चाहिँ 20% कामलाई सकेसम्म पहिलो वर्षमै काम सम्पन्न गरेर पूर्जा वितरण गरेर धितो चल्ने गरी पूर्जा वितरण गरेर अब वीरेन्द्रनगर नगरपालिकामा सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासीहरूको समस्या गराउनु हुँदैन। त्यसकारणले दोस्रो एजेन्डा त्यो छ भने तेस्रो एजेन्डामा चाहिँ खानेपानी भेरी लिफ्ट खानेपानी योजना चाहिँ हामीले अगाडि बढाएका छौँ। उपत्यका खानेपानी योजना जुन आयोजना छ त्यसले चाहिँ समन्वय गरेको थियो र विश्व ब्याङ्कसँग हामीले सम्झौताको प्रक्रिया पनि अगाडि बढाएका छौँ। अब कुनै पनि हालतमा त्यो सम्झौताको प्रक्रिया सम्झौता भइसकेको छैन, यद्यपि प्रोसेस धेरै अगाडि बढिसकेको छ। त्यो प्रोसेसलाई चाहिँ अब डिस्कन्टिन्यू होइन, रोक्ने होइन, कन्टिन्यू गरेर चाहिँ 3 वर्षमा खानेपानीको आयोजना पुरा गर्नुपर्छ भन्ने रहेको छ भने अर्को सामाजिक न्यायको क्षेत्र महिलाहरूको स्वरोजगारको कुरा होला, महिलाको स्वास्थ्यको कुरा होला, युवा सशक्तिकरणको कुरा होला, युवा शिव विकासको कुरा होला, मानव अधिकारसँग जोडिएका कुरा होला, यी सबै कुरालाई जोडेर मैले 4वटा कुरालाई चाहिँ आफ्नो एजेन्डा बनाएर अगाडि बढेको छु। त्यसैले म कांग्रेसतर्फ आउन चाहे, हामीसँग समय अत्यन्तै कम छ, छोटोमा राख्दिनु होला। नेपाली कांग्रेसले चाहेको वीरेन्द्रनगर बनाउन खोजेको वीरेन्द्रनगर चाहिँ कस्तो हो? नेपाली कांग्रेसले बनाउन चाहेको वीरेन्द्रनगर मैले अघि नै भनिसकेको थिएँ, सबल स्थानीय सरकार, सक्षम वीरेन्द्रनगर भनिसकेको छु। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई नेपालकै अब्बल नगरपालिकाको रूपमा र राजधानीको पूर्वाधार र वीरेन्द्रनगरको नगरपालिकाको पूर्वाधार के हुन्छ भन्ने कुरामा पूर्ण रूपमा हामीले त्यो सक्षम वीरेन्द्रनगर बनाउने एउटा परिकल्पना रहेको छ भनेपछि हामीले यहाँ वीरेन्द्रनगरका साना साना समस्याहरू जस्तै खानेपानीका कुरा भए, फोहोर मैला व्यवस्थापनका कुरा भए, बेरोजगार युवाहरूको कुरा भए, ती बेरोजगार युवाहरूलाई कसरी उद्यमशीलतामा ल्याउनुपर्छ भनेर नगर प्रमुख उद्यमशीलता कार्यक्रम भनेर पनि ल्याएका छौँ। रोजगार मोडेल रोजगार केन्द्र भनेर ल्याएका छौँ। उद्यमशीलता मात्रै दिएर हुँदैन, उनीहरूलाई रोजगारमा पनि लाउनुपर्छ। त्यसकारणले रोजगारदाताहरूसित वीरेन्द्रनगरले सम्झौता गरेर अनि उनीहरूलाई कसरी उद्यमी बनाउने भन्ने कुरा पनि ल्याएका छौँ र पर्यटकीय पूर्वाधारका कुराहरूलाई ल्याएर र राजस्वमा वृद्धि गर्ने र अहिलेसम्म के भइरहेको थियो त भन्दाखेरि योजना बन्दाखेरि जहिले पनि बजेट निर्माण हुँदाखेरि कपी पेस्टको रूपमा भइरहेको म जानकारी गराउन चाहन्छु। अब हामीले यो 30 गते निर्वाचन भइसकेपछि, निर्वाचित भएर आइसकेपछि 2-3 गतेसम्म गणना भ्याइन्छ। त्यसपछि हामीले विभिन्न सेक्टरका विज्ञहरूलाई राखेर हामीले प्रत्येक जनताको घर दैलोमा पुगेका छौँ र वीरेन्द्रनगरवासीको घर दैलोमा पुगेका छौँ। उहाँहरूको समस्या के छ भन्ने कुरा मैले अघि नै बताइसकेको थिएँ। महिला दिदीबहिनीहरूको, ज्येष्ठ नागरिकहरूको, उहाँहरूबाट हामीले समस्या सङ्कलन गरिसकेका छौँ र त्यो विज्ञ टोलीलाई राखेर हामीले यिनी समस्यालाई वीरेन्द्रनगरलाई कसरी सक्षम वीरेन्द्रनगर बनाउन सकिन्छ र अब्बल नगरपालिका बनाउन सकिन्छ भनेर हामीले उहाँहरूसित परामर्श लिएर त्यो विज्ञ टोलीबाट परामर्श लिइसकेपछि हामीले असारको 10 गते बजेट ल्याउँदाखेरि जो कार्यान्वयन हुन सक्छ त्यो कुरा, जस्तै हामीले आफ्नो बाचा 16 बुँदे सङ्कल्पसहितको बाचा ल्याएका छौँ, त्यो बाचा पुरा गर्नलाई वीरेन्द्रनगरवासीको त्यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यही किसिमको बजेट निर्माण गरेर अगाडि बढ्नेछौँ। त्यो भयो भने चाहिँ कार्यान्वयनको पाटोमा पनि जानेछ र वीरेन्द्रनगरवासी सुखी खुसी र लिने होइन दिने हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि यही प्रश्न गर्न चाहन्छु, एकदम संक्षिप्तमा राखिदिनु होला सर। सबभन्दा पहिलो कुरा सफा, सुन्दर र समृद्ध वीरेन्द्रनगर बनाउनुपर्छ, किनभने यो कर्णालीको राजधानी हो। कर्णालीको राजधानी भनेपछि कर्णालीलाई हेर्ने दृष्टिकोण फरक छ। विकट, असभ्य, असक्षम भन्ने दृष्टिकोणले हेरिन्छ। त्यसका लागि वीरेन्द्रनगरबाटै हामीले चाहिँ केही कुरा अगाडि बढाउनुपर्छ। त्यो कुरा एउटा छ। पिउने पानीको चरम समस्या छ, त्यो समस्यालाई समाधान गर्नुपर्छ। पुरानो जुन एउटा गुरु योजना थियो त्यो गुरु योजना अनुसार काम हुनुपर्छ र वीरेन्द्रनगर बासिन्दाले कमसेकम म यो नगरभित्र बसेको छु भन्ने आभास दिलाउनुपर्छ। फोहोरको डुङ्गुरलाई सफा गर्नुपर्छ। यो 31 वर्षदेखि थुप्रिएको फोहोरलाई म सफा गर्न चाहन्छु, अरू केही कुरा छैन मेरो। हाम्रो निर्धारित समय सकिएको छ। यहाँहरूले अब यो सुन्दर वीरेन्द्रनगर बनाउन यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको प्रतिस्पर्धा सौहार्द हुन सकोस्। यहाँहरूलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हामीलाई पनि अवसर दिनु। दर्शकवृन्द, आज हामीले कर्णाली प्रदेशको प्रवेशद्वार र कर्णाली प्रदेशकै सबैभन्दा सुगम नगरपालिका वीरेन्द्रनगर नगरपालिकाबाट निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो विशेष संवाद सञ्चालन गऱ्यौँ। आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। हामीलाई यो भेन्यू उपलब्ध गराइदिने होटल बुलबुले भ्यूलाई धेरै धेरै धन्यवाद र हाम्रा कर्णाली प्रदेश ब्युरो प्रमुख रमेश कुमार पाण्डे, कमल कुमार न्यौपाने, सहकर्मी छवि सापकोटा, राजेश बागचन्द र टेक्निकल इन्चार्ज गुञ्जनराज गिरीसहित म जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। अब हामी कर्णाली प्रदेश स्टुडियोबाट तपाईँहरूलाई हाम्रो केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।